आदरणीय दर्शकबिन नमस्कार, द नेपाल टप शोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। धेरै नेपालीहरू आफ्नै देशमा रेल गुडेको हेर्न निकै आतुर छन्। सरकारले पटक पटक नेपालमा रेल गुड्ने मिति सार्वजनिक गर्यो, तर त्यस बेलासम्म पनि रेल देख्न पाइएको छैन। आखिर किन रेल नेपाल आउन ढिलाइ भइरहेको छ त? सँगसँगै नेपालमा रेलको सम्भाव्यता अध्ययन पनि भइरहेको छ र कुन कुन ठाउँमा रेल मार्ग विकास गर्नका लागि सरकारले पहल थालिरहेको छ, यसै विषयमा कुराकानी गर्नका लागि आज हामीले रेल विभागका महानिर्देशक बलराम मिश्रलाई निम्ताएका छौँ। सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, नेपालीहरूले रेल देख्ने इच्छा आफ्नै देशमा रेल गुडेको देख्न कहिले पाउँछन्? होइन, तपाईँले आफ्नो सम्बोधनमा भन्नुभयो, पहिले धेरैचोटि डेट फिक्स भयो, सर्यो। म उसको अलिकति क्लियर गर्न चाहन्छु। कुरा के भएको रहेछ भने, पोहोर साल विवाह पञ्चमीमा रेल उद्घाटन गर्ने कुरा भएकै हो, तर त्यो बेला रेल लाइन चाहिँ तयार भइसकेको थियो, तर रेल हामीसँग थिएन। भारतीय रेल चलाउने भारतीयहरूको सोच रहेछ, केही दिन ल्याएर चलाउने अनि फिर्ता लैजाने। उहाँहरूले त्यसलाई अब जस्ट उद्घाटन गर्ने अनि गइहाल्ने। त्यस्तो अवस्थामा रेल चलाएको खालि देखाउनलाई जनतालाई छारो हाल्ने कुरा भएकोले नेपाल सरकारले के निर्णय गर्यो भनेको, नेपाल सरकारले आफ्नै रेल किन्छ र आफ्नै रेल चलाउँछ भनेर त्यो निर्णय भएपछि त्यो डेट चाहिँ सरेकै हो। र त्यसपछि हामीले अब त्यो प्रोसेसमा लाग्यौँ र अहिले सबै दुईचोटि तिनचोटि हामी क्याबिनेट डिसिजन गराएर भारत सरकारसँग G2G ट्रेन खरिद गर्ने सबै प्रक्रिया पुरा भइसकेर पैसा पनि हामीले LC खोलेर सबै राष्ट्रमा पठाइसक्यो, मोबिलाइजेसन एडभान्स गइसकेको छ। हामीलाई जानकारी प्राप्त भएअनुसार जहाँ भारतमा एउटा ठाउँ मात्रै ट्रेन कोचहरू बन्छ, त्यो ICF मद्रास हो। त्यहाँ चाहिँ त्यो म्यानुफ्याक्चरिङको काम अगाडि बढिसकेको छ। अब मिनिमम पनि हामीले अब बनिरहेको हुँदा अब 2 महिना भनौँ, अब फेरि भएन भने तपाईँहरूले फेरि भन्ला, 3-4 महिनाभित्र रेल चढ्न पाइन्छ। त्यो हाम्रो अहिलेको जुन प्रगति छ, जुन हामीले त्यहाँ बुझिरहेछौँ, त्यसमा 3-4 महिनाभित्र हाम्रो रेल चाहिँ हामी चढ्न पाउँछौँ। हजुर, यसभन्दा अगाडि पनि अब त्यो कारण तपाईँले भन्नुभयो, तर आधिकारिक सरकारले सार्वजनिक धारणा सार्वजनिक गरिसकेपछि जनताहरू निकै उत्साहित थिए। अझ भनौँ, जनकपुरका जनताहरू नेपालमा जनकपुरमा रेल आउने कुरामा निकै उत्साहित थिए, तर फेरि कारण चाहिँ अलिकति फितलो अथवा इमेच्योर निर्णय भयो कि खास किन त्यतिखेर चाहिँ तपाईँहरूले ल्याउन सक्नु भएन, कि त नभन्नु पर्थ्यो, जनताहरूको कुरा चाहिँ कि त नभन्नु पर्थ्यो, तर उत्साह हुँदा हुँदैको बिचमा एउटा निराशा पैदा गरे जस्तो लाग्यो। अब त्यसलाई तपाईँले दुई देशका कुरा हुँदाखेरि यसलाई स्वाभिमानसँग जोड्दा पनि हुन्छ। अब रेल उद्घाटन मात्रै उद्घाटन गरेर ट्रेन गइदिएको भए के अवस्था हुन्थ्यो सरकारको भन्दाखेरि, नेपाल सरकारले त्यो कुरा बुझेर छिटै हामी आफ्नै रेल सञ्चालन गर्छौँ, आफ्नै व्यवस्थापन गर्छौँ भनेर जुन निर्णय गर्यो, हामी त्यसैको क्रममा छौँ अहिले। अब तपाईँले भन्दाखेरि अब रेल मात्रै आउने हो, कर्मचारी कहाँबाट ल्याउने, के ल्याउने भने पनि सोध्नु होला, म छुट्टै जवाब दिउँ तपाईँलाई। अब त्यसको लागि पनि रेलवे कम्पनी पहिला रेल चलाएकै हो, जनकपुरवासीलाई थाहा छ, त्यहाँ रेल चलिरहेको थियो 5-6 वर्ष अगाडिसम्म, र त्यहाँ रेलवे कम्पनीले रेल सञ्चालन गरेको थियो। तर अहिले त पुरै कम्पनी मात्रै छ, अरू केही पनि छैन। अब त्यसलाई हामीले रिभाइभ गर्दैछौँ, नयाँ कानुन पनि थिएन, अहिले कानुन बनाउँदैछौँ, त्यो कानुन स्वीकृत हुने क्रममा छ, अब अन्तिम चरणमा पुगेको भन्न मिल्छ होइन। अब त्यो 5-10 दिनमा त्यो कानुनहरू पारित भएपछि हामी केही कर्मचारी हामी आफै भर्ना गर्छौँ, र जुन विज्ञ एकदमै विज्ञ खालको चाहिने, जुन हामी अहिले उत्पादन गर्न सक्दैनौँ, त्यो केही कर्मचारी हामी भारत सरकारसँग या भारतीय कुनै एजेन्सीसँग हामी भाडामा लिएर भए पनि रेल सञ्चालन गर्छौँ। हजुर, यो त कुरा भयो। फेरि अर्को कुरा, चाइनाबाट पनि रेल आउने कुरा तपाईँहरूले गर्नुभएको थियो, त्यो चाइनाको रेल आउने कुराको पहल अथवा त्यसको छलफलको क्रम चाहिँ कहाँसम्म पुगिरहेछ? अब यस्तो छ, अब नेपाल सरकारले रेल बनाउने भएपछि उसको सोच के हो भनेको, जहाँ जहाँ पोटेन्सियल ठाउँ छ त्यहाँ जोड्ने। जस्तो हाम्रो पोटेन्सियल ठाउँ अहिले मैले भन्दाखेरि पूर्व पश्चिम विद्युतीय रेलमार्ग, त्यसको DPR सकिसकेको छ, काठमाडौँ केरुङ त्यसको पनि प्रिफिजिलिटीको काम सकिसकेको छ, काठमाडौँ रक्सोल त्यसको पनि प्रिफिजिलिटीको काम सकिसकेको छ, अनि त्यसपछि भारत सरकारसँग जोडिएको 5 ठाउँमा बोर्डर कनेक्टिभिटी, त्यो पनि तपाईँको धेरै काम अगाडि बढिसक्यो। 2 ठाउँमा त रेल अहिले हामी जुन कुरा गरौँ त्यसमध्येको 1-2 ठाउँमा रेल चल्ने नै कुरा भइसकेको छ। अब रेलको कुरा अलिक रेलको विज्ञान बुझ्नु पऱ्यो, रेल भनेको आजै बनाएर आजै चल्ने होइन, रेलको अलिकति अध्ययन अनुसन्धान, रेल बनाउन अलिक जटिल कुरा छ, त्यसैले यसमा अध्ययन अलिक पर्याप्त चाहिन्छ। हामी अहिले धेरै ठाउँमा अध्ययनकै क्रममा छौँ भने
जयनगर जनकपुर कुर्था बिजलपुरा सञ्चालन गर्ने क्रममा छौँ भने विराटनगरमा पनि तपाईँको कस्टम यार्डसम्म रेल टेस्ट भइसकेको छ, त्यो पनि अब गुड्सको लागि होला, त्यो पनि सञ्चालनको क्रममा छौँ भने बर्दीवासदेखि निजगढ नेपाल सरकारले आफै अनुभव पनि गर्नलाई भए पनि त्यो केही 70 किलोमिटर खण्डमा रेल निर्माणको काम पनि सुरु बढा अगाडि बढाएको छ। अब त्यसको पनि केही काम पहिला भएको थियो भने अहिले केही कामहरूको त्यो अब अगाडि बढेको छ। र अध्ययन अध्यापन जस्तो तपाईँले मेट्रोको कुरा गर्नुभयो, त्यो पनि मैले अब काठमाडौँमा चाहिँ हामीले यो मेट्रोको पनि अध्ययन अनुसन्धानको कुरा बढेको छ। पहिला फिजिबिलिटी भएको थियो, डिपिआरै गर्न लागेको छौँ भन्दाखेरि रेल, त्यसपछि तपाईँको काठमाडौँ पोखरा, पोखरा लुम्बिनी अनि यो एवं प्रकारको प्लानिङ छ नेपाल सरकारसँग। अब अहिले प्रथम चरणमा यति पनि रेल मार्ग भइदिएको भए अब हाम्रो देश एउटा अल्प विकसितबाट या विकासशील देशमा जुन हाम्रो सरकारको परिकल्पना छ त्यसलाई साकार पारे हुन्थ्यो। र तपाईँलाई मैले रेलको विशेषता थपाउँ, रेल भने के हो भनेको मास ट्रान्सपोर्टेसन हो। एकैचोटिमा तपाईँको 100 ट्रकको सामान एउटै ट्रेनमा आउँछ, 50 बसवटा 60 बसका पेसेन्जर एउटै ट्रेनमा आउँछन्। भनेपछि रेल नबनाइकन यहाँको जुन ट्राफिक कन्जेसन छ, जुन अरू ढुवानीका कस्टहरू बढी छन्, त्यो घटाउनै सकिँदैन। त्यसैले रेल बनाउने कुरामा कुनै द्विमत छैन र हामी सञ्चालन पनि गर्छौँ केही दिनभित्र। हजुर, र अहिले एकदमै चर्चाको विषय छ काठमाडौँ महानगरपालिकाभित्र चाहिँ यो मोनोरेलको पनि कुरा आइरहेछ। अब यसको अध्ययनहरू त पक्कै पनि विभाग मार्फतै भएको होला, के भइरहेछ अब काठमाडौँको अवस्थामा चाहिँ कतिको सम्भव छ त्यो बारे पनि प्रश्न पारिदिनुहोस् न। अब म यसबारेमा बोल्न मेरो पदीय हिसाबले दिँदैन किनभने हाम्रो यसमा कुनै इन्भल्भमेन्ट छैन। अब नेपाल सरकारको कार्यविभाजन नियमावली र विभागको देशको संविधान अनुसार रेल सम्बन्धी सम्पूर्ण जिम्मा, इभन मोनोरेल, मेट्रो रेल सबै यो विभागमा दायित्व सुम्पिएको छ। अब अरू कुन निकायले के गरिराख्नु भएको छ त्यो मेरो नलेजमा छैन, मैले पनि तपाईँहरूको मिडियाबाट पढेको हो, त्यसैले म त्यो बारेमा अहिले प्रतिक्रिया दिन उचित ठान्छु। सम्भावना चाहिँ कतिको देख्नुहुन्छ अब त्यो विषयभन्दा पनि अब तपाईँ यहाँको निर्देशक महानिर्देशकको हैसियतले पक्कै पनि अन्य ठाउँमा पनि तपाईँले अध्ययन गर्नुभएको छ, रेल सम्बन्धी अनुसन्धानहरू पनि पक्कै पनि गरिरहेछ, त्यो तपाईँको अध्ययन अनुसन्धानले चाहिँ काठमाडौँमा चाहिँ त्यसको सम्भावना चाहिँ कतिको देख्नु भएको छ? अब यसमा मैले भन्दाखेरि के हुन्छ भनेको यसमा धेरै जटिलता आउँछ। जस्तो संविधान अनुसार त्यो सबै केन्द्रीय विभागको जिम्मेवारी हो, स्थानीय विकासमा त्यो कुराहरू दिएको छैन। दोस्रो जुन रिङ रोडको कुरा गर्नुभएको छ त्यो रिङ रोड पनि राष्ट्रिय राजमार्ग हो, त्यो पनि भौतिक पूर्वाधार अर्थ मन्त्रालयको जिम्मेवारीभित्र पर्छ। तेस्रो कुरा, अहिले मोनोरेल हाम्रो दीर्घकालीन समस्या समाधान गर्ने साधन होइन। त्यसैले म चाहिँ के भन्छु भनेको मोनोरेल भन्दा पनि मेट्रो रेलमा जाँदा त्यसको दीर्घकालीन समस्या समाधान हुन्छ र यसको बारेमा जसले गरिराख्नु भएको छ उहाँ त्यही निकायसँग तपाईँले अरू कुरा बुझ्दा हुन्छ। हजुर, एउटा चर्चा छ के बजारमा यो जुन जयनगर कुर्था रेल चाहिँ भारतीय सहयोगमा आउने, तर फेरि यता चाइनासँग पनि तपाईँहरूको चाहिँ छलफल भइरहेछ, डिपिआर पनि लगभग बनिसकेको अवस्था हो, यो बिचमा चाहिँ चाइनाबाट आउने रेल कस्तो र भारतबाट आउने रेल कस्तो होला भन्ने धेरैको अपेक्षा चाहिँ छ, यो बारेमा पनि प्रश्न पारिदिनुहोस् न। अब यस्तो छ, भारतसँग आउने बोर्डर कनेक्टिभिटीको रेल चाहिँ तपाईँको ब्रोड गेज रेलवे 3 थरीको हुन्छ। एउटा ब्रोड गेज हुन्छ, त्यसको चौडाइ चाहिँ अलिक बढी हुन्छ, अर्को एउटा स्ट्यान्डर्ड गेज हुन्छ, त्यसको चौडाइ त्योभन्दा कम हुन्छ, अर्को एउटा मिटर गेज हुन्छ, त्योभन्दा कम हुन्छ, अर्को एउटा न्यारो गेज हुन्छ। 4 किसिमको रेल अहिले विश्वव्यापी प्रचलनमा छ। अब अहिले अध्ययनले के देखाएको छ भने यदि हाई स्पिडमा जाने हो भने हामी स्ट्यान्डर्ड गेजमा जानुपर्छ, तर भारत सरकारसँग हाम्रो जुन सम्झौता भएको थियो ब्रोड गेजमा छैन। हाम्रो सोच के छ भने 5 बोर्डर कनेक्टिभिटीमा हामी ब्रोड गेज बनाउने, तर पूर्व पश्चिम रेलमार्ग हामी स्ट्यान्डर्ड गेजमा बनाउने, हाई स्पिड ट्रेन बनाउने, चाइनाबाट आउने रेल पनि स्ट्यान्डर्ड गेजमै जान्छ। अब काठमाडौँ रक्सोलको कुरा चाहिँ अहिले चाहिँ ब्रोड गेजमा अध्ययन भइरहेको छ भने हामी इन्डियन साइडलाई यसलाई पनि स्ट्यान्डर्ड गेजमा डिजाइन गरिदियो नि त भनेर फर्दर हामी रिक्वेस्ट गर्न खोजिरहेछौँ। हजुर, भनेपछि अहिले अध्ययनकै चरणमा छ भनेर बुझ्नु पर्यो, र यसका समस्याहरू चाहिँ के छ नेपालमा रेल आउनको लागि, ल्याउनको लागि, होइन खास नेपालको भूमिमा चाहिँ कस्तो समस्या देखियो, र सधैँ डिपिआर भइसकेपछि अध्ययन भनेर लामो समय डिपिआरलाई नै खर्चेको देखिन्छ क्या अहिलेसम्म, किन खास यो लम्बिनुको कारण चाहिँ के हो? म तपाईँसँग के कुरामा सहमत भइनँ भने डिपिआर मात्रै छैन, हामी त रेल बनाइ पनि रहेछौँ। 100 किलोमिटर रेल त हामी बनाउने, त्योभन्दा बढी त हामीले बनाउने सञ्चालन गर्ने पक्षमा गइसक्यौँ। रेल विभाग गठन भएको जम्मा तपाईँको 2011 सालमा हो, कति साल 8 वर्षमा रेल
सञ्चालन गर्ने ठाउँमा पुगिसक्यौँ। डिपिआरमा अलिकति रेल भनेको अलिक जटिल संरचना, हामीले अघि पनि भने, त्यसमा पनि हाम्रो जस्तो भौगोलिक विविधता र भएको देशमा अझ रेल भनेको धेरै नै कठिन संरचना हो। किनभने तपाईँले हेरिराख्नु भयो होला, सडक नै गाह्रो छ त्यहाँ बनाउन, सडक नै अलिकति अप्ठ्यारो, धेरै एक्सिडेन्ट हुने, रेल फेरि धेरै उकालो रालो जाँदैन, रेलको सर्टेन लिमिटेसन छ, किनभने ठुलो सामान बोक्छ, ठुलै मास बोक्छ, त्यसले धेरै उकालोमा जाँदैन। रेल बनाउने हो भने अलिकति त्यसको खर्चिलो किन हुन्छ भने, हो पहाडमा ल्याउने हो भने जम्मै टनेलमा ल्याउनुपर्छ। मैले अघि पनि भने, काठमाडौँ केरुङको रेल यदि बनाउने हो भने 98% टनेलमा जानुपर्छ या पुलमा जानुपर्छ। भारतको रक्सौलबाट काठमाडौँ ल्याउने हो भने हामी 50 किलोमिटर जति टनेलमा जानुपर्ने हुन्छ। अथवा आफै इमेजिन गर्नुहोस् अलिकति हाम्रो जुन भौगोलिक अवस्था छ त्यसमा टनेल बनाउन कति खर्चिलो होला। भनेपछि रेल अलिकति सुरुमा खर्चिलो संरचना हो, तर पछि सञ्चालन गर्दा यसले प्यासेन्जरमा पनि एकदम सस्तोमा ढुवानी गर्छ, मालसामान पनि सस्तोमा ढुवानी गर्छ, छिटो गर्छ, तपाईँको अवरोध रहित गर्छ। जस्तो तपाईँ 2 घन्टामा बिरगञ्ज जानु जाने हो, त्यसमा कहीँ केही रुकावट हुँदैन, जसको आफ्नो टाइम टेबल हुन्छ, ट्रेन त्यो टाइममा हिँड्छ। भन्दाखेरि रेलको आफ्नै विशेषता हो, र दीर्घकालीन देशको विकास गर्नको लागि, औद्योगिक क्रान्ति ल्याउनको लागि हामी मास ट्रान्सपोर्टेसन नगइकन विकल्प छैन, त्यसको विकल्प भनेको रेल मात्रै हो, र रेल नबनाइकन देशको लङ टर्म विकास हुँदैन। हजुर, तर तपाईँहरूले आशा चाहिँ जगाउने बन्दैछ भनेर पनि केही केही देखाउने, तर जुन स्पिडमा हिँड्नुपर्ने थियो नि त्यो स्पिड खासै देखिए जस्तो लागेन। अब सर्टेन कुराहरू तपाईँले मसँग सोद्धा भन्दा पनि पोलिसी मेकरसँग पनि सोद्धा हुन्छ, म त कार्यान्वयन गर्ने निकाय हो, अब हामीले तयारीको काम गरिरहेको छौँ, हामीले तयारीको काम लगभग पुरा गरिसकेका छौँ। अब हामीलाई आदेश आउनु पऱ्यो पोलिसीगत तहबाट, यो काम अगाडि बढाऊ, हामीले नबढाउँदा हामीलाई तपाईँले दोष दिन सक्नुहुन्छ। मलाई जहाँसम्म बुझेको छ, नेपाल सरकारले त विभिन्न निकायहरूसँग यसबारेमा छलफल गर्दैछ, र तत्तत् निकायमा बुझ्दा तपाईँले जस्तो अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, हाम्रो भौतिक पूर्वाधार मन्त्रालय, यिनीहरू स्टेक होल्डर, लगानी बोर्ड, तपाईँले त्यहाँ बुझ्दाखेरि यसको अरू डिटेल थाहा पाउनुहुन्छ। मलाई जति थाहा छ मैले त्यति भने। भनेपछि तपाईँहरूलाई देशको अब पोलिसीले चाहिँ काम गर्न असहज भएको छ अहिलेको अवस्थामा, त्यही भएर तपाईँहरू चाहिँ स्ट्रेटली चाहिँ जुन स्पिडमा हिँड्नुपर्ने थियो त्यसमा चाहिँ ब्रेक लगाइरहेको छ। असहज भएकै छैन, मेरो भनाइ के हो भने सरकारको आफ्नै पोलिसी हुन्छ, विकासको मोडेल हुन्छ। जस्तो अब अहिले पनि तपाईँको अब रेल एकदम हाई प्रायोरिटीमा छ, तर रेल तयारी गर्ने ठाउँमा, बनाउने ठाउँमा त सबै तयारी पुरा भएको हुनु पऱ्यो नि। अब जस्तो काठमाडौँ रक्सौल, काठमाडौँ केरुङ, यो प्रिफिजिबिलिटीको स्टेज, अब डिटेल कुरा हामी गरिरहेको छौँ, हामी दुई देशसँग एकदम छलफलमा छौँ। पूर्व पश्चिम रेलमार्गको कुरामा हामीले पुरै डिपिआर बनाइसकेका छौँ, केही ठाउँमा काम पनि सुरु गरिसकेका छौँ, र अहिलेको बजेट भाषणमा अर्थमन्त्रीजीले हामी काकरभिटाबाट सुरु गर्छौँ भन्नुभएको छ, त्यसो पनि तयारी हुँदैछ। अब बजेटमै सबै कुरा आउँदैन, आउँछ भन्ने छैन, सरकारको आफ्नो पोलिसी पनि हुन्छ। अब रेल भन्ने कुरामा अलिकति डिफ्रेन्ट पोलिसी अनुसार पनि जान सक्नुपर्ने हुन्छ, त्यो कुराहरू पनि भइरहेछ, जब हुन्छ तपाईँले त म त तपाईँले ब्रिफ गरौँ। हजुर, अब धेरैचोटि समयका कुराहरू पनि गरे, यतिभित्र आउँछ उतिभित्र आउँछ, अब तपाईँले एक्ज्याक्टली भनिदिनुहोस्, अब नेपाली भूमिमा रेल गुडेर नेपाली जनताले चाहिँ रेलबाट चाहिँ आवाज जावत चाहिँ कहिले गर्न पाउने, ठ्याक्कै रूपमा तपाईँले जुन जुन रेलको कुरा गर्नुभएको छ, जुन जुन ठाउँको कुरा गर्नुभएको छ नि, ती ठाउँमा चाहिँ कसरी कहिलेसम्म चाहिँ नेपाली जनता हिँड्न पाउँछन्? अहिले हामीले 2 ठाउँको मात्रै अहिले म्याद तोक्न सक्छौँ, त्यो भनेको काठमाडौँ के अरे जयनगर कुर्था बिजलपुरा खण्डको र अर्को विराटनगर जोगबन्दी खण्डको, किन त्यहाँ रेल लिङ्क छाउने काम लगभग अन्तिम चरणमा पुगिसकेको छ, हाम्रो ट्रेन खरिद गर्ने ट्रेन म्यानुफ्याक्चर भइरहेको छ। अब मैले तपाईँलाई भन्दाखेरि के, अब धेरै कुराहरू यहाँ भन्नाले, इन्डियाको इलेक्सनले पनि हामीलाई केही पछाडि धकेलेको हो, उहाँहरूको आचार संहिताले गर्दा पनि हामीले जुन बेला कन्ट्र्याक्ट गरेर खोजेका थियौँ उहाँहरूको सरकारी कम्पनीलाई आचार संहिताले त्यो बाँधेकोले 1.5 महिना त्यहाँ ढिलो भयो। अब उहाँहरूले म्यानुफ्याक्चरिङ सुरु गरिसक्नु भएको छ, तपाईँहरूलाई अब धेरै कुराहरू हाम्रो बाध्यता हुन्छ। अब जुन डिप्लोमेटिक च्यानलमा हामीले धेरै कुरा भन्नु हुँदैन, मैले अहिले भनिहालेँ, तर त्यो भारतको चुनावले गर्दा पनि हामीले 1-2 महिना, अब त्यो अनअभोइडेबल सर्कमस्टान्सेस हो। अब उहाँहरूलाई आचार संहितामा तपाईँले विदेशमा कारोबार गर्न सक्नुहुन्न भन्ने कुरा जुन थियो, त्यसले गर्दा हाम्रो जुन पार्टी छ कोंकण रेलवे, त्यो उहाँहरूले त्यो चिठी पठाउनु भयो, र त्यसले गर्दा हाम्रो सम्झौतामा केही ढिलाइ भयो। अब सम्झौता भएको पनि भइसक्यो, म्यानुफ्याक्चरको काम पनि सुरु भइसक्यो, भन्दाखेरि म्याक्सिमम् 3-4 महिनाभित्र रेल सञ्चालन हुन्छ, त्यसपछि मिति सर्दैन, प्रष्ट रूपमा भन्दैछ हाम्रो। अब सर्ने कुरा त कसरी हुन्छ, मैले भनिहालेँ त, रेल बन्ने भइसक्यो, रेल सञ्चालनको सबै तयारी पुरा भइसक्यो, अब हाम्रै आफ्नै रेल भएपछि त कसरी सर्छ, अर्काको जिम्मेवारीभित्र त हामीले भन्नै सक्दैनौँ। तर हाम्रो जिम्मेवारीभित्र त ट्रेन उहाँहरूले दिनुपर्छ सम्झौताअनुसार,
अब केही गरी उहाँहरूले म्यानुफ्याक्चरमा ढिलाइ चाँडै भयो भने मात्रै हो, अदरवाइज त्यो सर्दैन। चिनिया पक्षबाट चाहिँ यहाँलाई सुझाव चाहिँ के आइरहेछ? अनि चिनिया पक्षको धेरै प्रारम्भिक अध्ययन मात्रै भएको छ, अनि थप अध्ययनको लागि उहाँहरूले प्रयासरत हुनुहुन्छ, उहाँहरूले गर्दै हुनुहुन्छ। भनेपछि जुन तपाईँहरू मलाई लाग्छ दुई दुई महिनामा ती तिन महिनामा चिनिया पक्षसँग छलफल पनि गर्नुभएको छ, त्यो भएर मैले त्यो प्रश्न राखेँ। र ठ्याक्कै चिनले चाहिँ कस्तो खालको भनौँ न तपाईँहरूलाई चाहिँ हामी चाहिँ यो गर्छौँ है भन्ने जस्तो एउटा जुन उनीहरूले देखाउनु पर्ने चासो चाहिँ कतिको देखाइरहेछ? चाइनाले देखाउने चासो त प्रत्येक लेभलमा देखाइरहेछ। बिआरआई सम्मेलन राष्ट्रपतिको उसमा पनि त्यो परेको हो, पहिलो चरणको अध्ययन पनि सकिसकेको हो। तर समस्या कहाँनिर छ भनेको, केरुङसम्म रेल आइपुगेको छैन, सिंहाच्यासम्म मात्र रेल आएको हो। केरुङसम्म आउने पनि 300-500 कति किलोमिटर छ अरे मैले हेर्नुपर्छ। त्यहाँबाट हाम्रो काठमाडौँ आउन भनेको 100-150 किलोमिटर, हाम्रो बोर्डरभित्र त 72 किलोमिटर हो भने केरुङ पनि त्यहाँबाट 25-30 किलोमिटर छ भने, अब चाइनाले पहिला त केरुङ ल्याउनु पऱ्यो, त्यसपछि मात्रै म यो दिन आउँछ त्यो दिन आउँछ अध्ययनै गरेर पनि ल भोलि अध्ययन सुरु गर्ने, तर पहिला त केरुङ आउनु पऱ्यो नि त। हो, यही बिचमा मैले के कुरा गरेँ भन्दा एउटा त्यतिखेर एउटा कन्ट्रोभर्सी आइरहेको थियो, चाइनाले नेपालको लागि रेल ल्याउँदैन किनकि उसलाई नेपालसँग कनेक्ट भएर त्यति फाइदा नभएको हुनाले नेपालले नै पहल गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको थियो। तपाईँहरूको तर्फबाट चाहिँ कतिको पहल भएको छ? यो कुरा सरासर गलत हो, यो चाइनाको आफ्नै इनिसिएसनमा नि यो कुरा अगाडि बढेको हो र उहाँ अहिले पनि पुरै हामी जतिचोटि मिटिङ गऱ्यौँ पुरा कमिटेड हुनुहुन्छ। तर अब यो हामीले जनताले के भन्नु बुझाइदिनु पऱ्यो भनेको, यो आजको आज आउने होइन, त्यो भोलि स्टार्ट भए पनि त्यस्तो भौगोलिक संरचना भएको ठाउँमा भौगोलिक विकटता भएको ठाउँमा बनाउनु पनि 8-9 वर्ष लाग्छ। यो कुरा प्रष्ट पारिदिनुहोस् कि नेपालले चाहिँ गर्नुपर्छ, त्यो लगानी चाहिँ नेपालको हुनुपर्छ किनकि नेपाललाई आवश्यकता भएको हुनाले चाहिँ यो विकास गर्न लागि भनेर के कुराहरू आएका थिए, यो हो कि होइन प्रष्ट पारिदिनुहोस् न। पहिला त त्यसको अघि पनि भने मैले मोडालिटी फन्डिङ मोडालिटी कुरा त पछि आउँछन्, पहिला डिपिआर हुनु पऱ्यो, कति कस्ट आउँछ भने हुनु पऱ्यो, त्यो डेफिनेटली त्यो नेपालको लागि बढी फाइदाजनक हो भने म केमा अर्को तपाईँले थप्न चाह्यो भने चाइनाको लागि पनि त्यतिकै जरुरी चिज हो त्यो। त्यो बाटोबाट चाइनाले साउथ इस्ट एसियामा तपाईँको आफ्नो ढोका खोल्छ साउथ एसियामा, भनेपछि त्यो तपाईँले भने जस्तो खालि नेपालको लागि अपरिहार छैन कि, त्यो चाइनाको लागि पनि त्यतिकै अपरिहार। यो बहसको विषय बनाएको थियो कि एकताका, त्यही भएर मैले तपाईँबाट प्रश्न हुन चाहन्छु। बहसको लागि बहस गर्दा त अब त्यो अवस्थै आएको छैन, जबसम्म पुरा फन्डिङ कति गर्ने हो कसले के गर्ने हो त्यो टेबलमा बस्दाखेरि कुरा हुन्छ। अहिले त साह्रै काल्पनिक कुराहरू भयो र यो कहाँबाट चलेको म त्यसको जिम्मेवारी लिन्न। हजुर, अब यहाँहरूको योजना चाहिँ के छ? होइन, हामीले त आफ्नो वार्षिक कार्यक्रम अनुसार अरू जति नेपाल सरकार निर्देशन अनुसारहरू सबै काम अगाडि बढाइरहेछौँ। जुन निर्देशन आउँछ हामीले पुसअप पनि गरिरहेछौँ, यो काम गर्दा अलिक छिटो हुन्थ्यो, यसले गर्दा अलिकति जनतालाई छिटो सुविधा पुग्थ्यो। अनि भन्दाखेरि अहिले हाम्रो मेन अहिलेको टार्गेट भनेको काठमाडौँमा मेट्रोको स्टडी गराउने हो, पूर्व पश्चिम रेल मार्ग सुरु गर्ने हो, होइन, काठमाडौँ रक्सौल काठमाडौँ केरुङको डिपिआर तयार गर्ने हो, अनि त्यसपछि पूर्व पश्चिममा जति सकिन्छ त्यति निर्माण काम अगाडि बढाउँछ। हजुर, तपाईँले योजनामा काठमाडौँमा मेट्रोको कुरा गर्नुभयो, अब तपाईँहरूको र फेरि महानगरले मोनोको लागि डिपिआर पनि तयार गर्नको लागि सम्झौता गरेको छ, योजना जुदेन? योजना जुदेन यहाँ, किनभने यो लक्किली चाहिँ यसमा हामी चाहिँ अर्को रुटमा गरेका छौँ, जस्तो महाराजगञ्जदेखि लिएर खोकना गर्दाखेरि हामी के अरे बुढालगढदेखि महाराजगञ्ज, महाराजगञ्जदेखि हामी सातो बाटो साढे खोकना भनेको त्यो चाहिँ रिङ रोडको भाग खासै त्यो एउटा कनेक्टिङ पोइन्ट मात्रै हुन्छ, त्यसले ओभरल्यापै हुने अवस्था अहिलेलाई छैन। र मोनोरेलको बारेमा मैले अघि पनि भने यो उहाँहरूलाई नै त्यो सम्बन्धित निकायले नै सोद्धा राम्रो हुन्छ। हुन्छ, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच, मेरो पनि कुरा जनतासँग पुऱ्याइदिनु भएको। आदरणीय दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ रेल विभागका महानिर्देशक बलराम मिश्रसँग नेपालमा रेलको सम्भावना सँगसँगै अहिले भइरहेका पहलका विषयमा कुराकानी गऱ्यौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै मलाई पनि बिदा दिनुहोस्।